हितोपदेशको किताबको अन्तिम अन्तिमतिर आइपुगेका छौँ यसमा एकतिस अध्याय छन् ती एकतिस अध्यायमा प्रत्येक एक दिन तपाईँहरू मैले एक अध्याय मात्रै पढ्यौँ भनेदेखि हरेक महिनामा हितोपदेशका उपदेशका एकतिस अध्यायलाई मनन गर्दै अगाडि गयौँ भनेदेखि हाम्रो जीवनमा यसले धेरै ठुलो आत्मिक विकास ल्याउँछ भन्ने मलाई विश्वास छ चाहिँ त्यो अध्यायहरू राख्नुको उद्देश्य नै त्यस किसिमले मानिसले यसलाई दैनिक रूपले मनन गर्नको लागि गरोस् भन्ने उद्देश्य देखिन्छ जब हित उपदेशको किताब डाँडाको उपदेश जस्ता बाइबलीय खण्डहरू हामी दिनदिनै मनन गर्दछौँ त्यसले हाम्रो अन्तस्करणमा भयङ्कर ठुलो काम गर्दछ र परमेश्वरबाट पाउनुपर्ने ज्ञान बुद्धि स्वर्गीय बुद्धि हामी प्राप्त गर्दछौँ त्यसै सिलसिलामा आजको अध्यायमा धेरै कुराहरू दोहोरिएका छन् त्यसै कारण म सरासर पढ्दै छोट छोटकरीमा त्यसको व्याख्या गर्दै जानेछु र त्यो सकेपछि अनि बिचमा एक दुईवटा पदहरू अलि म गहन रूपले हेर्ने प्रयास गर्नेछु र यसभित्र विशेष गरी शासक राजा र रा सेवक अनि त्यसपछि मानिसको डर भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ आउनु समय एक पदबाट पढौँ घरिघरि हप्की पाएर पनि कोही हठी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ तर्कीब नै तर्किबै नरहने गरी अथवा त्यसले थाहै नपाइ ना त्यो नाश हुनेछ यो तलसम्म हामी पढ्दै जाउँ विशेष गरी हितोपदेशको किताबमा जो मानिस बुद्धिमान छ जो परमेश्वरको भयमा हिँड्छ त्यो सुखी हुनेछ सुखी भन्ने बित्तिकै खुसी आनन्द रमाइलो कुरो आउँदछ र त्यसपछि त्यो मानिसको शरीरमा स्वास्थ्य हुनेछ त्यसले आफ्नो शरीरको ख्याल गर्न जान्दछ र शरीरमा रोग ब्याज आउन दिँदैन शारीरिक कसरतका साथसाथै खाने पिउने कुरामा पनि ध्यान दिएको कारण शरीरमा स्वास्थ्य हुन्छ र त्यसले आफ्नो शरीरमा पनि स्वास्थ्य मगजमा शान्ति खुसी भएको कारण हातमा पनि सम्पत्ति हुनेछ त्यसले मेहनत गर्नेछ र उसको जीवनमा प्रशस्तता हुनेछ अङ्ग्रेजी शब्दमा भन्ने बित्तिकै बुद्धिमान व्यक्ति ह्याप्पी हेल्दी एन्ड प्रस्परस र मेरो जीवनमा खुसी छौँ हामी र मेरो शरीरमा स्वास्थ्य छ र हातमा खाना लाउनलाई प्रशस्तता छ भने त्यो मानिस बुद्धिमान व्यक्ति हो त्यो मानिसलाई हामी सफल व्यक्ति भन्न सक्छौँ तर मनमा खुसी छैन शरीरमा कहिले पनि सन्चो हुँदैन र खान लाउनु पनि कहिले पुग्दैन भनेदेखि त्यो एक दुखी जीवन हो र हितोपदेशको सन्देश नै के छ भने परमप्रभुको भयमा जाने मानिस परमेश्वरमा भरोसा राख्ने मानिस चाहे त्यो दुःख कष्टबाट भएर किन नजाओस् आपत विपदबाट भएर किन नजाओस् र संसारको कुनै पनि समस्या पर्दाखेरि परमेश्वरले उसलाई यस्तो गजबको ज्ञान बुद्धि दिनुहुनेछ जसको कारण ऊ आफ्ना ती सबै सीमित समस्याहरू सीमित बनाउने समस्याहरूमाथि विजय हुनेछ त्यही कुरो मुख्य गरे आज मूर्ख र बुद्धिमान दुष्ट मूर्ख र त्यसपछि बुद्धिमान र धर्मीको जीवनमा ती आउने कुराहरू हामी सरस्वती पढ्दै जाउँ घरिघरि हप्की खाएर पनि पाठ नसिक्ने मूर्ख धर्मी सप्रेममा धर्मी सप्रेममा मानिसहरू रमाउँछन् दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छट पटाउँछन् अब यो पढ्दै जाउँ बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बुबालाई खुसी तुल्याउँछ तर बेस्याहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकाममा उडाउँछ बुद्धिमान व्यक्ति कहिले पनि यस्ता अनैतिक कुराहरूतिर जाँदैन धर्मका कुराहरूतिर जाँदैन जसको कारण Uh, मानिसहरू पनि रमाउँछन् उसका आमा बाबु पनि रमाउँछन् तर दुष्ट र अधर्मी आफ्नै जीवनमा विनाश ल्याउँछ तर आफ्नो जीवनमा विनाश ल्याउनुका साथ साथै मानिसहरूमा पनि आतङ्क फैलाउँछ र आफ्ना बाबुआमाको पनि बेजत गर्दछ त्यो कुरो छ पदबाट पनि हेरौँ छदेखि लिएर हामी एघार पदसम्म हेरौँ एघार बाह्र पद एघार पदसम्म खराब आप मानिस त्यसको आफ्नै पापको कारण पासोमा पर्छ तर धर्मीजन गाउँ गाउन र प्रसन्न हुन सक्दछ ह्याप्पी हेल्दी एन्ड सक्सेसफुल अथवा प्रस्परस भन्ने शब्द याद गर्नुहोस् को संसारमा को चाहिँ सफल भन्ने बित्तिकै जो ह्याप्पी हेल्दी एन्ड प्रस्परस इन द सेन्स खाना लाउनुको उसलाई डर त्रास हुँदैन भने यहाँ चाहिँ धर्मीजन गाउँछ प्रसन्न हुन्छ खराब मानिस आफ्नै पापको पासोमा पर्दछ धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ तर दुष्टले चाहिँ त्यसको सरोकार नै राख्दैन गरिबमाथि अरूको समस्यालाई पनि धर्मी मानिसले वास्त गर्छ कसरी हुन्छ अर्काको जीवनमा आएको दुःख कष्टलाई उसले बुझिदिन्छ यहाँनिर अङ्ग्रेजी शब्द छ इमोसनल इन्टेलिजेन्स आइक्यू भनेर हामी मानिसको दिमाग जाँच्छौँ त्यस्तै किसिमले मानिसको भावनात्मक बुद्धि कति तिखो छ भन्ने कुरा यसले देखाउँछ अर्काको दुःख बुझिदिने मान्छे आफ्नो जीवनमा पनि सफल हुन्छ आफ्नो कमी कमजोरी पनि थाहा पाउँछ तर अर्काको दुःख नबुझ्ने मान्छे आफ्नो मात्र वास्तव गर्ने स्वार्थी व्यक्ति चाहिँ खुसी हुन सक्दैन त्यो खिल्ली उडाउनेले सहरभरि हल्ला मचाउँछ तर बुद्धि मान, बुद्धिमान मानिसले क्रोधलाई पर पञ्चाउँछ मूर्ख र बुद्धिमानको जीवनमा आउने आशिषहरू बुद्धिमान मानिस मूर्खसँगै अदालतमा गयो भने मूर्ख झोकिन्छ र गिल्ला गर्छ त्यसैले त्यहाँ मिलाप हुँदैन त्यस कारण यस्ताहरूसँग अदालत, अदालत जानुभन्दा बरु घाटा खाएर बस्नु बेस रक्तपात गर्ने मानिसहरू इमान्दार व्यक्तिलाई घृणा गर्छन् र इमान्दारीसँग चल्नेलाई मार्न खोज्छन् स्वर पदमा पनि हामी त्यो कुरो दोहोरिएको जब दुष्ट फस्टाउँछ जब जब दुष्ट फस्टाउन थाल्छ पाप पनि फस्टिँदै जान्छ तर धर्मीले तिनीहरूको पतन देख्नेछ जतिसुकै दुष्ट मौलाए पनि तिमी चिन्ता नगर किनभने एक दिन त्यो नष्ट भएर जानेछ त्यो तिमीहरूले खोजेर पनि भेटाउने छैनौ भनेर अर्को ठाउँ पनि भावीले भन्छ पदमा पनि त्यो दोहोरिन्छ दुष्ट मानिसले कलह मचाउँछ मा र गरम मिजास भएकोले धेरै पापहरू गर्छ यस किसिमले हितोपेशको पात्रहरूमध्ये मूर्ख दुष्ट एकातिर बुद्धिमान र धर्मी अर्कोतिर मूर्ख र दुष्टले जीवनमा विनाश तिनीहरू खुसी हुन पाउने छैनन् तिनीहरूको शरीरमा स्वास्थ्य हुने छैन र तिनीहरूको हातमा खाना लाउन प्रशस्त हुने छैन भने अर्कोतिर बुद्धिमान र धर्मी जसको मनमा शान्ति र खुसी हुनेछ जसको शरीरमा स्वास्थ्य हुनेछ र जसको हातमा खाना लाउन परमेश्वरले प्रशस्तै दिनुहुनेछ ती कुराहरू हामी हेर्दै आएका छौँ र आज पनि यहाँ उल्लेख गरिएका छन् अब चार पदमा अर्को एउटा विषय प्रस्तुत गरिएको छ राजा अथवा शासकको बारेमा न्याय कायम गरेर राजाले देशलाई स्थायित्व दिन्छ तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ अब यो पनि धेरैचोटि उल्लेख गरिएको छ यसको ज्वलन्त उदाहरण हाम्रो आफ्नै देश घुस खानेहरूको कारण आज देश विनाश हुँदैछ बाह्र पदमा पनि त्यो फेरि राज शासकसँग सरोकार राखिएको छ शासकले झुटा कुराहरू सुन्छ भने तिनका सम्पूर्ण अधिकारीहरू दुष्ट बन्छन् अब सत्य तथ्य पत्ता नलगाइकन जसले जे भन्यो त्यसैमाथि राजाले विश्वास गर्छ भने त त्यहाँका शास कर्मचारीहरूको अधिकारीहरूको मुख्य उद्देश्य नै कसरी हुन्छ राजालाई खुसी पारेर रा। उसको राज्य नै सखा पार्न खोज्छन् भने मूर्ख राजाले झुटा कुरामा विश्वास गर्छ र त्यो कुरो थाहा पाएपछि तिनका अधिकारीहरू सबै दुष्ट बन्छन् कसरी हुन्छ राजालाई आफ्नो बसमा राख्न खोज्छन् झुटहरूले झुटको कारण चौध पदमा यदि राजाले ठिकसँग गरिबको न्याय गर्छ भने तिनको सिंहासन सदैव सुरक्षित रहनेछ अथवा जनताको प्रेम गर्ने जनतालाई प्रेम गर्ने र जनताको वस्ता गर्ने राजा छ भने त्यसको शासन टिकी रहन्छ यो राजा र रा शासक मात्रै नभएर अहिले आएर अहिले त को राजा भन्नुहुन्छ भनेदेखि कम्पनीको मालिक अब तपाईँ फेसबुकमा काम गर्ने व्यक्ति फेसबुकको मालिक नै राजा भएछ गुगलमा काम गर्ने यो ठुल्ठुला कम्पनीहरू र सानातिना कम्पनीमा काम गर्ने मानिसहरूका लागि त्यहाँको मालिक नै राजा भने पनि हुन्छ अहिले आएर त सफल कम्पनीका सिइओ अथवा अधिकारीहरू निर्देशकहरू Uh, एकदमै बुद्धिमान हुन्छन् र आफ्ना कर्मचारीलाई वस्त हानी फिक्री गर्दछन् जुनसुकै कम्पनीले आफ्ना कर्मचारीको राम्रोसँग हेरचाह गर्छ भने त्यो कम्पनी सफल हुन्छ त्यो उद्योग धन्दा सफल हुन्छ र यदि कसैले यो मेरो वचन सुन्दै हुनुहुन्छ तपाईँको आफ्नै ऊ काम छ तपाईँले एक दुईजना मान्छेलाई जागिर लाउनु भएको छ भनेदेखि यदि तपाईँको काम धन्दा व्यवसाय सफल हुने हो भनेदेखि आफ्ना कर्मचारीलाई तपाईँले वास्तव गर्नुहोस् न उनीहरूले तपाईँको लागि जे पनि गर्न तयार हुनेछन् त यस किसिमले शासक ठिक छ भने देश ठिक हुन्छ शासक दुष्ट छ भने देश बर्बाद हुन्छ जसरी व्यक्तिगत जीवनमा पनि मानिस बुद्धिमान छ र धर्मी छ भने त्यसले जीवन देख्नेछ दीर्घायु देख्नेछ सम्पन्नता देख्नेछ सुख देख्नेछ मानिस मूर्ख छ र दुष्ट छ भनेदेखि ती सबै कुराहरू उसको हातबाट टाढा भागेर जानेछन् त्यसपछि पाँच पद्मा अर्को एउटा विषय त्यहाँ प्रस्तुत गरिएको छ जस्तो लाग्छ आफ्नो छिमेकीलाई फुर्याउनेले त्यसका खुट्टा फस्ने जाल फिजाएको हुन्छ यो चाहिँ अब असल छिमेकी बन्नु पर्यो र दुष्ट छिमेकी फुर्याउने अर्कालाई उचालिदिने छिमेकी हो भनेदेखि त्यसले हामीलाई फसाउन खोजेको रहेछ असल छिमेकी बन्नु पनि एउटा बुद्धिमान व्यक्तिको चरित्र हो तपाईँ र मेरो छिमेकीहरूसँग हामीले सर सम्बन्ध राख्दाखेरि उनीहरूले हामीलाई यस्तो नभन्नु यो व्यक्तिले मलाई फसाउन खोज्दैछ भन्नुको सट्टामा हामी माथि उनीहरू विश्वास गर्न सकुन् पन्ध्र पदमा जाउँ अब हामी तल धेरै हेरिसक्यौँ सुधारको छडीले बुद्धि प्रदान गर्छ तर छाडा छोडेको छोराले आफ्ने आमाको बेजत गर्छ यो मेरो विचारमा अनुशासन र अनुशासनको कुरो गर्दैछ तर एउटा कुरो माथि छोडेछु गरिब मानिस र अत्याचारीमा यो कुरा समान छ परमप्रभुले प्रभुले तिनीहरू दुवैका आँखालाई दृष्टि दिनुहुन्छ तेह्र पदमा गरिब र धनी परमेश्वरकै सृष्टि हुन् भनेर पहिला भनेको छ आज चाहिँ गरिब र धनीका आँखामा ज्योति पनि परमेश्वरलाई नै दिनुहुन्छ भन्न खोजेको कुरो मलाई लाग्छ जीवनलाई हेर्ने दृष्टिकोण कस्तो छ र त्यो दृष्टिकोण तपाईँ र मलाई दिने परमेश्वर आँखा दिने परमेश्वर हुनुहुन्छ तर अब त्यो आँखाबाट के कुरा देख्न चाहन्छौँ चा। त्यसले जीवनमा फरक पार्दछ त्यसपछि आउँछ अनुशासन त्यो मैले पढेँ सुधारको छडीले बुद्धि प्रदान गर्छ चा, तर छोरा छोडेको छोराले आफ्नै आमाको बेजत गर्दछ सत्र पदमा आफ्नो छोरालाई ताडना दे र त्यसले तलाई शान्ति दिन्छ त्यसले तेरो प्राणमा अति आनन्द ल्याउने छ यो बच्चा ब बालक अवस्थामा नै आफ्ना छोराछोरीलाई अनुशासित बनाएर हुर्काउन जान्नु पनि धेरै ठुलो बुद्धिमानी उपलब्धि हो अनुशासनहीन परिवारमा जन्मेका छोराछोरीहरू बाटो बिराउँछन् र रा पछि गएर आमा बाबुको निम्ति उनीहरू बेजति बन्दछन् कुपुत्र हिजो कसले हामी म र श्रीमती एउटा समाचार सुन्दै सुन्दैथ्यौँ र हाम्रो देशमा राजा फर्काउनुको लागि अहिले फेरि आन्दोलन गर्दैछन् र कसले भन्दैछ आफ्नो छोरा चाहिँ कुपुत्र छ चा। अनि कसरी देश बनाउन खोज्छ भनेर त्यो ज्ञानेन्द्रको छोरा यदि बुद्धिमान व्यक्ति थियो भनेदेखि उसको बारीको जस्तो बुद्धि उसको छोरामा भइदिएको भए राजगद्दी खुस्केर गए पनि बाउको इज्जत हुन्थ्यो हु। तर आज छोरा बेबुकुब भएको कारण बाउको बेजती जताततै देखिन्छ त्यो अनुशासनको कमी त्यो अनुशासन छोराछोरीमा मात्र नभएर यहाँ चाहिँ सेवकहरूमा पनि अथवा नोकर भन्ने शब्द प्रयोग गर्छ उन्नाइस पदमा कुराले मात्रै नोकरलाई सुधार्न सकिँदैन त्यसले बुझे तापनि जवाब दिँदैन अब यसो हेर्दाखेरि त नोकरलाई पनि हप्काउनु पर्ने पिट्नुपर्ने कुरा त्यहाँ देखिन्छ जुन अब त्यति बेलाको समयमा नोकर दास भनेपछि आफ्नो प्रपर्टी समान हुन्थ्यो र यो एउटा दुःखलाग्दो पक्ष पनि उल्लेख गरिएको हामी सु विचार गर्न सक्छौँ अमेरिकामा जब दास प्रथा हटेको थिएन तबसम्म काला जातिलाई जिउन साह्रै गाह्रो थियो र मालिकले दासको जीवनलाई नारकीय बनाउन सक्थ्यो खामामा बाँधेर दिनभरि गर्मी महिनामा मा भने घाममा चिसो महिनामा भने जाडोमा राखेर रा, कोरा लगाएर रा। बडो दुःखलाग्दो अवस्था थियो आजभन्दा झन्डै एक डेढ सय दुई सय वर्ष अगाडि अमेरिकामा त्यही कुरो सायद यहाँ त्यति बेला पनि नोकरलाई साह्रै फुल पुलायो भने त्यसले पछि हामीलाई टेर्दैन भन्ने कुरा अर्को ठाउँमा पनि उल्लेख गरिरहेको छु मैले एक्काइस पदमा हेर्नुहोस् मानिसले आफ्नो नोकरलाई बाल्यकालदेखि नै फुल पुलायो भने आखिरमा त्यसले दिगदारी छ भनेको मतलब अनुशासन नोकरलाई पनि अनुशासन कामदारलाई पनि अनुशासन छोराछोरीलाई पनि अनुशासनमा राख्न सकेको खण्डमा ती व्यक्तिहरूले जीवनमा सफलता प्राप्त गर्नेछन् अब अठार पद मुख्य आज हामीले हेर्नुपर्छ केही समय जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन् तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्दछ यो बाइबलमा बाइबलबाट उल् उद्धृत गरिएको कोट गरिएको पदहरूमध्ये यो पनि एउटा धेरै प्रख्यात पद हो जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन् भनेर पुरानो उल्था गरिएको थियो भने यहाँ प्रकाश भन्ने कुरो पनि आउँछ जहाँ दर्शन या प्रकाश छैन त्यहाँ मानिसहरू नाश हुन्छन् जहाँ नेतृत्व हुँदैन त्यहाँ मानिसहरू भनिन्छन् त्यो कुरो व्यक्तिगत जीवनमा पनि लागु हुन्छ जब मानिसको जीवनमा लक्ष्य र उद्देश्य हुँदैन त्यसपछि ऊ कता जाने थाहा हुँदैन ऊ बिग्रिन्छ अल्लाहे जीवन त्यसपछि उसको देखिन्छ तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ जसले आफ्नो जीवनको लक्ष्य र उद्देश्य थाहा पाएर त्यसपछि आफ्नो जीवनमा अनुशासन कायम गर्छ र देशको नियम कानुन र त्यसका साथसाथै परमेश्वरको व्यवस्था वचन पनि पालन गर्छ भने त्यो मानिस आश्वासित हुनेछ त्यसलाई अहिले त्यतिकै राखेर रा, अब बिस पदमा हामी फर्क्यौँ जाउँ हतारिएर बोल्ने मानिस त देख्छस् त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ अथवा बोल्नुभन्दा पहिला दुई पटक सोचेर बोल्नु बोल्नमा ढिलो सोच्नमा छिटो हुनु भन्नु भनेर याकुबले भने जस्तै अनि तेइस पदमा मानिसको घमण्डले त्यसलाई निचो पार्छ तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ यो पनि धेरै पटक हामीले हेर्दै आएका छौँ हितो उपदेशमा घरिघरि उल्लेख गरिएको छ कि विनाश आउन अघि मानिसको हृदय घमण्डी बन्छ तर सम्मान आउन अघि मानिस नम्र बन्छ नम्र मानिस छ घमण्डी मानिस छ चौबिस चोरको मतियार हुने त्यसको परम शत्रु हुन्छ त्यसलाई शपथ खान लागेको हुनाले गवाई दिने त्यसको आँट हुँदैन यो उल्था कता कता अर्थ लाउन गाह्रो छ तर भन्न खोजाएको चोरको मतियार हुने त्यसको परम शत्रु भन्नाले आफ्नो परम शत्रु हो आफ्नै शत्रु हो र त्यसलाई शपथ खान लाएको हुनाले गवाई दिन त्यसको आँट हुँदैन केही गरी चोर पक्रियो भने त्यसपछि ऊ चोर सँगसँगै मिलेर गएको कारण उसले अब झुटो दिन पनि सक्दैन त्यसको कारण ऊ पनि चोरै हुन्छ ऊ पनि चोरै ठहरिन्छ अर्थात् गलत सङ्गतले मानिसलाई पासोमा पार्छ चोरको मतियार त भएको थियो जसको कारण मैले चोरेको होइन भने तर चोर्नलाई मद्दत मात्र गरेको हो भन्न मिल्दैन ऊ पनि चोरै ठहरिन्छ त्यस कारण आफ्नो शत्रु आफै बनेको छ त्यहाँनिर पच्चिस पद पनि एउटा महत्त्वपूर्ण पद छ यसमा पनि हामी केही समय घुर्नेछौँ मान्छेको डर एउटा पासो जस्तै हो तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित हुन्छ मानिसको डर यो कस्तो खालको डर हो हेर्दै जाउँ अनि त्यसपछि छब्बिस र सत्ताइस धेरैले शासकसँग भेटघाट गर्न खोज्दछन् तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ चा। यो चाहिँ हाम्रो भरोसा परमेश्वरमा हुनुपर्छ मानिसमा होइन मानिसमा हामीले आशा राख्यौँ भनेदेखि हामी निराश हुन्छौँ हो फलानु व्यक्तिले सहायता गर्ला भनेर सोचेका थियौँ भने त्यहाँ नहुन सक्छ विशेष गरी जहाँबाट तपाईँहरू मैले आशा गर्छौँ भरोसा गर्छौँ त्यहाँबाट हुँदैन त्यसै कारण हाम्रो अन्तिम आशा र भरोसा गर्ने ठाउँ परमेश्वर नै हो सत्ताइस धर्मीले बेइमानलाई घृणा गर्छ दुष्टले इमान्दारलाई घृणा गर्छ यसले हाम्रो आन्तरिक चरित्र देखाउँदैछ दे यदि तपाईँ बेइमान व्यक्ति भ्रष्टाचार व्यक्ति अत्याचारी गलत मार्गमा लागेको व्यक्तिलाई देख्ने बित्तिकै त्यसप्रति एक किसिमको खिन्नता आउँछ भनेदेखि तपाईँ वास्तवमा इमान्दारीलाई माया गर्ने व्यक्ति हो तर जो इमान्दार छ जो सत्य छ जसले इमान्दार कुरा गर्दाखेरि दुःख छ त्यो देख्ने बित्तिकै तपाईँलाई दुःख लाग्छ भने तपाईँभित्र पनि इमान्दार सत्यताले काम गरेको छ हामी कुन चोर कुन कुरोलाई घृणा गर्छौँ र कुन कुरोलाई मन पराउँछौँ त्यसले हाम्रो आन्तरिक चरित्र पनि प्रस्तुत गरेको हुनसक्छ त्यति भनिसकेपछि अब हामी अठार पदमा फर्केर जाउँ जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन् तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्दछ तपाईँहरू मेरो व्यक्तिगत जीवन जिउनको लागि पनि दर्शन चाहिन्छ चा मित्रहरू एउटा श्रीमती होस् अथवा आमा होस् घरको स्त्रीले हाउसवाइफले पनि दर्शन पाउनुपर्छ दर्शन हुनुपर्छ म मेरो परिवार कस्तो देख्न चाहन चाहन्छु चा। म मेरा छोराछोरीहरू कस्तो देख्न चाहन चाहन्छु चा। म मेरो श्रीमान आजको दस वर्ष पन्ध्र वर्ष अथवा बुढेसकालमा हामी जब कपाल फुलेर हामी ना नाति नातिना हुने बेलामा म कस्तो खालको जीवन देख्न चाहन्छु त्यो दर्शन त्यो तस्विर हाम्रो मगजमा हुनुपर्छ पुरुषले पनि लोग्नेले पनि आफ्नो परिवारमा आफ्नो श्रीमती कस्तो भएको देख्न चाहन्छ छोराछोरी कस्तो भएको देख्न चाहन्छ त्यो तस्विर हाम्रो मगजमा हुनुपर्छ बुढेसकालमा पुग्दासम्म हामी कस्तो खालको जीवन त्यसलाई हो दर्शन द कहिलेकाहीँ यो क्रिस्टियन uh, समाजमा हिजोआज दर्शन भन्ने बित्तिकै सपना देख्ने बित्तिकै दर्शन मैले त यस्तो दर्शन देखेँ भनेर पास्टर प्रचारकहरूले पनि त्यही कुरो देखाउँछन् त्यसलाई दर्शन भन् ठान्छन् अनि मैले त केही पनि दर्शन देख्दिनँ सपना पनि देख्दिनँ भनेपछि अनि मान्छेहरू आतङ्कित दर्शन भनेको नै जीवनको बारेमा सोच्नु विचार गर्नु लक्ष्य राख्नु तपाईँ जागिर खाँदै हुनुहुन्छ कुनै कम्पनी भनेदेखि त्यो कम्पनीमा आफ्नो स्थानलाई कहाँसम्म म लैजान सक्छु आफ्नो योग्यता र क्षमताहरू कहाँसम्म म बढाउन सक्छु दर्शन एउटा जवान पुरुष हो विद्यार्थी हो भनेदेखि त्यसले पनि आफ्नो भविष्यको लागि देख्नुपर्ने हुन्छ म के गर्न चाहन चाहन्छु कस्तो म व्यक्ति व्यक्ति बन्न चाहन्छु त्यो छैन चाहन भनेदेखि जीवन कता गएको हुन्छ थाहा हुँदैन आज आयो गयो भोलि आउँछ जान्छ हेर्दा हेर्दै हामी बिस तिस चालिस पचास साठी सत्तरी वर्ष पुगिसक्छौँ तर हामीलाई थाहा हुँदैन कसरी जिन्दगी गयो फर्केर हेर्दाखेरि त समय खुस्किसक्यो हातमा केही पनि छैन तर जो व्यक्ति अठार बिस वर्षको उमेरबाटै बिस तिस वर्षको उमेरबाटै दर्शनमा जिउँदथ्यो भनेदेखि पचास साठी वर्ष पुगेर फर्केर हेर्दाखेरि ओहो प्रभु मैले सोचेको भन्दा पनि व्रत तपाईँले गर्नुभएको छ मागेको भन्दा पनि वर्त त तपाईँले मेरो जीवनमा दिनुभएको छ त त्यस्तो किसिमको दर्शन हामीमा हुनुपर्छ उद्देश्य हाम्रो हातमा हुनुपर्छ एउटा गरिब व्यक्तिले पनि दर्शन देख्नुपर्ने हुन्छ कि होइन म किन गरिब भए म यो गरिबीबाट कसरी म उकासिन सक्छु अनि विचार गर्न सक्छु सोच्न सक्छ यो गर्दा ठिक हुन्छ कि त्यो गर्दा ठिक हुन्छ कि परमेश्वरसँग गर्न थाल्छ बुद्धि माग्न थाल्छ र एक दिन उसले आफ्नो जीवनमा था, गरिबीबाट मुक्ति पाएको देख्नेछ एउटा बिरामी व्यक्तिले पनि दर्शन देख्न सक्छ होइन प्रभु मेरो शरीर एकदमै हुनसक्छ बचपन देख्ने दीर्घ रोगी हुनसक्छ त्यो व्यक्ति र पनि उसले दर्शन देख्न म कसरी चाहिँ यो शरीरमाथि अब परमेश्वरको इच्छा पुरा गर्न सक्छु र म पनि त एउटा स्वच्छ स्वस्थ व्यक्ति भएर बाँच्न सक्छु चाहन्छु दर्शन देख्नु पऱ्यो आफैले त्यो बिस्तारबाट उठेर गएको आफ्नो जीवनमा उन्नति गरेको प्रगति गरेको लामो समय बाँचेको त्यो दर्शन हाम्रो हृदयमा दिमागमा आउनु पर्यो तर कहिलेकाहीँ हामी त्यसको सट्टामा नकारात्मक दर्शन छिटो देख्छौँ मानिसको दिमाग नै कस्तो छ भने यो नकारात्मक कुरातिर बढी लाग्दछ जसै उदाहरणको लागि जवान स्त्री पुरुष लोग्ने स्वास्नी छन् भनेदेखि अब त्यो परिवारले सकारात्मक दर्शन देखेर अब आफ्नो परिवार बसाल्नु छोराछोरी हुर्काउनु छ त्यस्तो स्थितिमा कहिले काहीँ श्रीमती कुनै पर केटासँग यसो बोलेको देख्ने बित्तिकै श्रीमानले नकारात्मक दर्शन ए ल मेरो बुढी त अर्कासँग लाग्यो क्या हो कहिले काहीँ फोन हुन्छ फोनमा कसैसँग कुरा गर्दाखेरि पनि कोसँग कुरा गर्यो नकारात्मक कुराहरू जब दिमागमा पर्छन् लोग्ने स्वास्नीमा त्यसपछि अविश्वासको दर्शन आउँछ यो त अर्कोसँग लाग्यो क्या हो जसको कारण उनीहरूको जीवनमा अब सुधार सम्पन्नता आउनुको सट्टामा विनाश आउँछ छोराछोरीको बारेमा पनि आफ्ना छोराछोरीको बारेमा सोच्दाखेरि ला मेरा छोराछोरी बिग्रिन्छन् कि गलत सङ्गतमा लाग्छन् यसको साथी नराम्रो छ यो के गरी जाँडी खाइहाल्छ कि कु बाटोमा लाग्छ कि भनेर नकारात्मक दर्शन पहिला हामी देख्दछौँ देख दे अनि प्रार्थना गर्दाखेरि पनि कतिपय क्रिस्चियनहरूले कसरी प्रार्थना गर्छन् प्रभु तपाईँले मेरा छोराछोरीलाई गलत बाटोबाट बचाउनुहोस् कुमार्गमा जानुबाट बचाउनुहोस् भन्दाखेरि उनीहरूको मगजमा छोराछोरी गलत बाटोमा गएको कुमार्गमा गएको देखिरहन्छन् अनि त्यो डरको आत्माले उनीहरूले प्रार्थना गरेको छ त्यसको सट्टामा छोराछोरी असल मार्गमा गएको छोराछोरीले उन्नति गरेको शिक्षा हासिल गरेको ठुलो सफलता हासिल गरेको देखेर प्रभु धन्यवाद तपाईँले मेरा छोराछोरीलाई यस्तो गजबले आशिष दिँदै हुनुहुन्छ मेरा छोराछोरीले उन्नति गर्नेछन् प्रगति गर्नेछन् दर्शन त मानिस जहिले पनि बढी मात्रामा नकारात्मक दर्शन देख्दछ तर सकारात्मक दर्शन तपाईँ र ममा छ र त्यसअनुसार परमेश्वरमा हामीले प्रार्थना गर्यौँ भनेदेखि हाम्रो जीवन बडो रहर लाग्दो हुन्छ प्रभुले हामीले मागेको र चिताएको भन्दा बढ्ता गरी दिनुहुन्छ भन्ने कुरा नै त्यो हो कि तपाईँहरू मैले जस्तो प्रकारको दर्शन देखेका छौँ प्रकाश पाएका छौँ त्यस्तै प्रकारको जीवन हाम्रो हातमा हुनेछ यो यसलाई त्यति राखेर रा, अब अब त्यसपछि पची यो पच्चिस पदमा मान्छेको डर एउटा पासो जस्तै हो तर परमप्रभुमा प्रभुमा भरोस राख्ने मानिस सुरक्षित हुन्छ यो भनेको चाहिँ के भने मानिलिउँ हिजो अस्ति मेरो राम्रो सम्मान थियो गाउँमा अथवा सहरमा मेरो छिमेकमा आदर गर्थे तर अचानक मेरो कम्पनी टाट पल्टियो अब मसँग रुपियाँ पैसा छैन के खाउँ के लाउँ भइरहेछ र अर्को काम गर्ने सिप पनि मसँग छैन भनेदेखि अब मेरो घरकै छेउमा अथवा त्यहाँनिर कसैले घर बनाउँदैछ त्यहाँ गएर इँटा बोक्नुपर्ने काम चाहिँ पाइयो अरू केही काम पाइएन इँटा बोक्ने अथवा बालुवा चाल्ने सिमेन्ट बोक्ने त्यो लेबर काम मात्रै म मा गर्न सक्ने सम्भावनामा पुगेँ भनेदेखि त्यति बेलामा पनि अब परमेश्वरमा भरोसा राख्ने मानिसले के भन्न सक्छ भने लौ प्रभु अहिले त म एकदमै दुःखमा परेको छु र मसँग अरू राम्रो काम गर्ने क्षमता योग्यता पनि छैन केवल म लेबर काम मात्रै गर्न सक्छु र हिजो अस्ति हजुर नमस्कार भन्नेहरूले अब मलाई यी इँटा यहाँ ल्याए त यो बाल्टी त्यहाँ राख त भनेर रा, अराउने छन् मलाई हेला गरिने छ मान्छेले कुरा काट्ने छन् तरै पनि मलाई मानिसको डर छैन म मेरो परिवार पाल्नको लागि इटा बोक्न पनि तयार छु किनभने मेरो भरोसा परमेश्वरमाथि छ भनेर निर्धक्क भएर त्यो इँटा बोक्ने काम बालुवा चाल्ने काम त्यो मानिस कहिले भित्रपट्टि आहा म त कस्तो खत्तम भएछु भनेर डराउनुको सट्टामा परमेश्वर तपाईँले मलाई फेरि उचाल्नुहुनेछ त्यस कारण अहिले म यस्तो स्थितिमा छु म यहाँबाट तपाईँमा आफ्नो भरोसा जाहेर गर्दछु भनेर मानिसले के भन्लान् भन्ने डरबाट जब तपाईँ मुक्त हुनुहुन्छ तब तपाईँ स्वतन्त्र मानव हो अङ्ग्रेजीमा मानिसका ओपिनियन भन्छौँ हामी हुन पनि कस्तो छ भने तपाईँ र म सफल हुँदाखेरि मान्छेहरू मुख लुकाउँछन् तब विफल भइसकेपछि ऊ आएर उनीहरूले यो गर त्यो गर खुब सुझाव दिन्छन् ती सुझावहरू सुन्नु पनि पर्छ कहिलेकाहीँ त तर वास्तवमा सुन्ने कुरा चाहिँ परमेश्वरलाई मात्रै हो परमेश्वर तपाईँ मेरो जीवनमा के चाहनुहुन्छ यदि इन्टा बोक्नु नै हो भनेदेखि म खुसी भएर इमान्दारितापूर्वक त्यो काम गर्नेछु मानिसले के भन्ला भन्ने डरबाट हामी मुक्त हुनुपर्छ मित्रहरू अरूले के भन्ला भनेर हामी कहिले पनि कैदी बस्नु हुँदैनौँ र यो कुरो विशेष गरी नेतृत्व पङ्क्तिमा सेवाकै गर्ने सेवकहरूले पनि विचार गर्नुपर्ने हुन्छ हामी परमेश्वरको सेवा गर्दाखेरि मानिसको डरको कारण धर्मी जीवन बिताउने होइन कहिले काहीँ के हुँदो रहेछ भने ला के गरे मानिसले थाहा पा भने त बर्बाद हुन्छु त्यस कारण यतातिर नगौ यो नगरौँ मानिसको डरको कारण धर्मी जीवन बिताउनु हुँदैन हामी विश्वासीहरूले पनि ला बाइबल पढेन प्रार्थना गरेन भने त मानिसले थाहा पायो भने त के गर्लान् के भन्लान् अथवा कुनै पनि जीवनको नैतिक जीवनमा हामी किन असल र नैतिक बन्नु पर्यो किनभने हामी परमेश्वरको सामनेमा आफ्नो निर्दोषपन प्रस्तुत गर्न चाहन्छौँ मानिसको लागि होइन धर्म कर्म मानिसलाई देखाउनको लागि जब हामी गर्छौँ भनेदेखि हामी मानिसका कैदीहरू हौँ तर परमेश्वरमा निर्धक्क भएर जसै उदाहरणको लागि धेरै पास्टरहरू आफ्नो व्यक्तिगत जीवनमा त्यति प्रार्थनामा समय बिताउँदैनन् तर मण्डलीमा गएपछि प्रचार गर्नुभन्दा अगाडि प्रार्थना गर्छन् एकदमै आत्मिक भएर प्रार्थना गर्छन् राम्रो हो गर्नुपर्छ तर त्यो कहिलेकाहीँ के हुँदछ भने प्रार्थना गरेन भने के होला भनेर उनीहरू मानिसलाई देखाउनको लागि विश्वासीमा एक किसिमको हो हाम्रो पास्टर त अति प्रार्थना गर्छ भने भान पार्नको लागि पनि त्यो चाहिँ मानिसको कैदी हो तर आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरसँग ढुक्क समय बिताएको छ भने उसलाई कहिले पनि मानिसको सामनेमा डर हुँदैन उनीहरू धक्क भएर मनमा लागेको सत्य कुरा उसले बोल्न सक्छ प्रचार गर्न सक्छ शिक्षा दिन सक्छ तपाईँ जो परमेश्वरको सेवकहरू मेरो वचन सुन्दै हुनुहुन्छ भनेदेखि मानिसको डर विश्वासीको डर कहिले काहीँ के हुँदो रहेछ मण्डलीमा धनान्ड्य विश्वासीहरू छन् हुने खाने विश्वासीहरू आछन् भने ला यो वचन प्रचार गर्यो भने त त्यो विश्वासीलाई चित्त दुख्ला भोलि गएर फेरि भेटी दशास दिन बन्द गरिदिने भयो हो कि मानिसको डर तर परमेश्वरको डरमा बाँच्ने पाठ प्रचारकले विश्वासहरूलाई जहिले पनि सत्य कुरा बोल्दछन् उनीहरूलाई कहिल्यै डर लाग्दैन सत्य कुरा प्रचार गर्न बाइबल प्रचार गर्नको लागि त व्यक्तिगत जीवनमा पनि हामी मानिसको डरबाट मुक्त हुनुपर्छ यसको मतलब मानिसको कुरै सुन्नु हुँदैन जेसुकै भनोस् भनेर छाडा जीवन बिताउने भनेको होइन तर हामी परमेश्वरसँग सम्बन्ध ठिक छ भने मानिसले जेसुकै भन्नुहोस् न त्यसले हामीलाई कहिले असर गर्नु हुँदैन